हजुर चाहिँ अब यही हो, दिदीले चाहिँ अब यहाँनिर अलिकति के भन्छ दिदीको चाहिँ माइली दिदीले चाहिँ अहिले घरमा के भन्छ उयो लाउनु भएको छ नि त मिस्त्रीहरू होइन, अन्तखेरि चाहिँ घरमा अब खानाहरू बनाउनु ओर्नु चाहिँ नभ्याएर अब खाना बनाउनु पर्छ र चाहिँ अब बिजी हुन्छ, सानो नानी पनि छ हो, अन्तखेरि चाहिँ नभ्याएकोले गर्दाखेरि चाहिँ अब हामीलाई हेल्प गर्नु बोलाएको, तर म त बेसी हेल्प गर्दिनँ किनभने अब म त भ्याउँदिनँ बेसी हो। अन्त चाहिँ अब दिदी चाहिँ झाडुहरू लिएर आउनुहुँदैछ सानो सिनिकहरू गर्नु लागि हो। ऊ ठुलो दिदीले चाहिँ ऊ अब सरक सरक गर्नु थाल्यो, स्टार्ट गर्यो। हामी चाहिँ हिजोतिर पनि आएको थियौँ तर हिजोतिर चाहिँ भिडियो बनाउनु पाइनँ, आज चाहिँ दामी दिन भइरहेको छ, दिदीहरूकोबाट चाहिँ यस्तो देखिरहेछ बुढाबारीहरू, यताको वेदर, कुखुराहरू उयाँ तल खेल्दै रहेछ, उयाँ तल चाहिँ निम्बुको रुख हो, तर त्यहाँनिर जानु चाहिँ डर लाग्छ किनभने त्यहाँ चाहिँ जुगा लाग्छ होला गयो भने, आइफलको रुखहरू उयाँ परतिर, आइफलको रुख रहेछ, मैले हिजो मात्रै सोधेको यहाँ घरको दाजुलाई, आइफलको रुख अरे यहाँ पनि छ, यहाँनिर पनि आइफलको रुख, यहाँ परतिर चाहिँ गोराबारीहरू देखिरहेको छ, सल्युसन कलेजहरू, यो चाहिँ आइफलको रुख अरे हिजो मात्रै सोधेको मैले यो चाहिँ, तर अब योपालि त फल्दैन होला, अब अर्को साल चाहिँ फल्छ भन्नुहुँदै थियो यहाँको दादाले चाहिँ, अब अर्को पालि चाहिँ फल्यो भने चाहिँ खानु पाउँछ चाहिँ भनेर मिलाइसकेर चाहिँ गर्छु, यिनीहरूको चाहिँ घर बनाउँदैछ नि त त्यही भएर चाहिँ। अब म चाहिँ यो भिन्डी काटेर चाहिँ यसमा चाहिँ भिन्डीमा आलु मिसाएर पकाउँछु सब्जी, र यहाँ दाल पाक्दैछ मुसुरीको दाल, र भिन्डीमा चाहिँ आलु मिक्स गरेर पकाउँछु मैले चाहिँ, यहाँ भिन्डी पकाइसकेँ र मैले आलु चाहिँ मिसाइनँ किन भन्दाखेरि आलु हाल्यो भने चाहिँ ज्यादा हुने रहेछ र चाहिँ मैले भिन्डी मात्रै पकाउँदैछु, र अब म चाहिँ नुन हाल्दैछु, आलु हालौँ भनेको थिएँ तर आलु हाल्यो भने चाहिँ ज्यादा हुने रहेछ र चाहिँ मैले चाहिँ भिन्डी मात्रै पकाउँदैछु सिम्पल गरेर सादा गरेर। म चाहिँ आलुदमको लागि सुक्खा खोर्सानी चाहिँ मिक्सीमा अब पेस्ट गर्नुआँटेको छु, अब भिन्डी पाक्दैछ र अब आलुदम पनि बनाउँछु, र आलु चाहिँ यहाँनिर टेकिसकेको छु, कुकरमा आलु पाक्दैछ यहाँनिर भिन्डी पाक्दैछ, र अब चाहिँ आलुदमको लागि चाहिँ मिक्सीमा सुक्खा खोर्सानी चाहिँ त्यस्तै छु। मैले चाहिँ खोर्सानी पिसेर रेडी बनाइसकेँ, अब आलु पाकेपछि चाहिँ आलु दम बनाइदिन्छु, त्यहाँपछि राइस बनाइदिन्छु, त्यहाँपछि खाना रेडी। दिदी सकिस्? ए म पनि त भित्र खाना पकाएँ हो, अब आलु उसिन्दैछु, अन्त आलु उसिनिसकेर चाहिँ आलु दम बनाउनु छ, भिन्डी पाकिसक्यो, हेर्नुहोस् है साथीहरू यी दिदीले चाहिँ बिचारै सफा गरिदिनु हुँदो रहेछ यहाँनिर, र निकै सफाहरू गरिसक्नु भएछ दिदीले चाहिँ यहाँतिर चाहिँ। यो ब्लिचिङ गर्नको त म त मनै सक्दिनँ हौ है, अँ म त मनै पर्दैन नि ब्लिचिङ गराएको, यो सिँढीतिर पनि लगाइदिनु नि है, तर भेनर ल्याउनुहुन्छ होला, हिजो दिदीले धोएको ब्ल्याङ्केटहरू यहाँ सुकाइरहेको रहेछ, दिदीले दिदीको ब्ल्याङ्केटहरू हिजो चाहिँ पानीहरू पुरा, हिजोभन्दा पनि आज बिहान चाहिँ साढे तिनतिर चाहिँ पुरा ठुलो पानी परेर चटिङहरू हानेर गराङ गुरुङ गरेर चाहिँ म चाहिँ हामी चाहिँ मर्निङ टाइम चाहिँ घाम लाग्दैन होला सोचेको थिएँ, तर मर्निङ टाइम चाहिँ अहिले चाहिँ राम्रो दिन भइरहेको छ, अहिले चाहिँ मजाको उज्यालो वेदर भइरहेको छ, यहाँ सुनादामा चाहिँ अलिकति दिन बिग्रेको जस्तै भइरहेको रहेछ, र गोडाबारीहरूमा चाहिँ राम्रै माथि राजा हट्टा साइडतिर चाहिँ एकदम चटकपुर माथो चटकपुरतिर चाहिँ अप्पर चटकपुरतिर चाहिँ फगी आइरहेको रहेछ पुरा, र हाम्रोतिर चाहिँ राम्रो दिन भइरहेको छ, यहाँतिर चाहिँ यहाँ
अनि मजाको दिदीले सफा बनाइदिनु भएछ यहाँतिर पनि यहाँतिर सफाइ प्लान्टहरू यहाँतिर दिदी चाहिँ सफा गरिदि सक्नु रहेछ अब के छ दिदी दिदीले रोपेको माइली दिदीले रोपेको प्लान्ट चाहिँ तल घर बनिसकेर चाहिँ दिदीले चाहिँ लानुहुन्छ होला तल घरमा आफ्नो घरमा ढुकुमारी रुखहरू मजाले सानो उसमा पनि मजाले रोप्नु भएको रहेछ दिदीले चाहिँ फ्रेस मुला ल्याउनु भएको रहेछ रातो मुला र अब यसको चाहिँ स्यालेड बनाउँछु होला म अब र हेर्नुहोस् है साथीहरू यहाँ हाम्रोतिरको फ्रेस मुला घाम मजाले लागेको भए त अचार हाल्नु राम्रो हुन्थ्यो र अब यसको चाहिँ स्यालेडै बनाइदिन्छु होला सायद दिदीलाई सोध्छु दिदीले स्यालेड बनाउनु भने स्यालेडै बनाउँछु नबना भने नि बनाउँदिनँ मैले चाहिँ आलुदमको लागि आलु पनि काटेर रेडी बनाइसकेँ अब चाहिँ आलुदम बनाउँछु आलुदमको लागि मसला चाहिँ आलुको यहाँ मसला चाहिँ पाक्दैछ र अब यो पाकिसकेर चाहिँ यसमा चाहिँ अलिक सुकाएर पानी सुकाएर चाहिँ हल्का तेल निस्केपछि चाहिँ आलु हालिदिन्छु हेर्दै गर्नुहोस् है आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मन पऱ्यो भने प्लिज माया गरिदिनुहोस् लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् जस्तै साथीहरू मेरो आलुदम रेडी भयो मैले बनाएको आलुदम तपाईँहरूलाई कस्तो लाग्यो है र आलुदमको कलर चाहिँ मजाको आएको छ तर आज मैले बेसी पिरो बनाइनँ किन बनाइनँ भन्दाखेरि चाहिँ हिजो पनि मैले आलुदम बनाएको थिएँ त पुरा पिरो भएर चाहिँ दिदीहरूको चाहिँ भुँडी दुख्यो भन्नुहुँदै थियो हो अन्तखेरि आज चाहिँ कम्ती नै पिरो हालेर बनाएको छु तर कम्ती भन्दा पनि अब यो पनि पिरो नै भयो होला मेरो आलुदम चाहिँ रेडी भयो अब हेर्नुहोस् साथीहरू है अब यहाँ चाहिँ राइस बसिरहेको भएको छ दिदीले र यो चाहिँ आलु रेडी भयो मेरो आलुदमको कलर चाहिँ दामी आयो मैले चाहिँ यहाँनिर साग पकाइरहेको छु र साग पाक्नु आँट्यो अब दिदीले चाहिँ भित्र सफा गरिदिनु हुँदै होला दिदी दिदी किन ए पुछ्दैछ ल ल अब खाना पाक्यो हो अब काकाहरूलाई बोल हँ भोक त अलिअलि लाग्दैछ अब काकाहरूलाई नबोलाइ चाहिँ मैले चाहिँ फाइनली दिदीको घरको कामहरू हेल्पहरू गर्नुमा होइन सघाइसकेँ र अब चाहिँ काम सम सकेर चाहिँ अब चाहिँ घर जानु आँटेको हामी चाहिँ होइन र अब चाहिँ हामी यहाँबाट हिँड्नु आँटेको अब हिँड्नु आँटेको भन्दा पनि अब चिया बनाएर लास्ट हाम्रो काम छ चिया बनाउने चिया बनाएर चाहिँ मिस्त्रीहरूलाई दिने काम छ र अब मिस्त्रीहरूलाई चाहिँ हेल्प चाहिँ गरेर चाहिँ अब हामी घर जान्छु र हामी चाहिँ होइन यता उता गर्नु पनि र अब चाहिँ हामी चाहिँ चिया बनाएर मिस्त्रीलाई दिएर चाहिँ हामी घर जाने चाहिँ घरको काम सम सकेर अब यहाँतिर सबै थाका मको गरिसकेँ दिदीले चाहिँ हुँदो रहेछ काम सकेर चाहिँ अब हामी चाहिँ चिया चाहिँ बनाएर मिस्त्रीहरूलाई दिएर चाहिँ त्यहाँ चाहिँ अब चाहिँ घर जाने हो आजको पनि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है मन पऱ्यो भने प्लिज माया सपोर्ट गरिदिनुहोस् जसरी अहिलेसम्म मलाई माया सपोर्ट गरिदिनु भएको छ त्यसरी नै माया सपोर्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गर्नुहोस् अब तपाईँहरूलाई चाहिँ म घर जाँदाको नै भिडियो देखाउँछु है घर जाँदाखेरि पनि म र दिदी गएको ठुलो दिदी मैले चाहिँ अघि बाटोतिर ओह्रालो आउँदाखेरि चाहिँ तपाईँहरूलाई बनाएर भिडियो बनाएर
Bye.